बहुसंख्यक जनता गरिबीको रेखामुनि रहेको देशमा गरिबी निवारणको क्षेत्रलाई सशक्त बनाउने टटकारो आवश्यकता छ। नीतिगत तहबाट नै देशबाट गरिबी हटाउने कार्यक्रमहरूलाई प्रभावकारी बनाउने रणनीतिको अपरिहार्यता समेत छ। बिहान बेलुकाको छाक टार्न धौधौ पर्ने स्थितिबाट आर्थिक विकासको बाटोमा जनतालाई डोहोर्याउने भूमिकामा छन् लघुवित्त कार्यक्रमहरू। लघुवित्त संस्थाहरू खास गरी क वर्गका वाणिज्य बैंकहरू, ख वर्गका विकास बैंकहरू, ग वर्गका वित्त कम्पनीहरू पुग्न नसकेको, नपुगेको दुर्गम, विकट र विपन्न वर्गलाई सहयोग पुर्याउने उद्देश्यले स्थापना गरिएका बैंकहरू हुन्। खास गरी सानो सानो पुँजी सङ्कलन गरेर पुँजी परिचालन गर्ने र सानो सानो पुँजीको रूपमा अत्यन्त सीमान्तकृत जनतालाई ध्यानमा राखेर लगानी गर्ने किसिमले आएका हुन्। यी बैंकहरूले तल्लो स्तरमा ग्रामीण क्षेत्रमा रहने जनतालाई केही सहुलियत ब्याज दरमा र सानो पुँजी उपलब्ध गराउने, गरिबी निवारण गर्ने, रोजगारी सिर्जना गर्ने उद्देश्यले स्थापना भएको हुनाले यी बैंकहरूको अत्यन्त ठूलो भूमिका छ, जसले नेपालको गरिबी निवारणमा समेत ठूलो योगदान पुर्याएको छ। विपन्नताको अन्धकारबाट सम्पन्नताको उज्यालोमा सर्वसाधारणहरूलाई दिशानिर्देश गर्ने महत्त्वाकांक्षालाई लघुवित्त बैंकहरूले आफ्नो धर्मस्वरूप अँगालिरहेका छन्। सरकारले नै एउटा चाहिँ कमिटी गठन गरेर अध्ययन गरेर त्यो कमिटीको चाहिँ रिपोर्ट अनुसार 18% भन्दा बढीमा चाहिँ लघुवित्त सञ्चालन गर्न नदिने एक किसिमको निर्देशन जारी गरेपछि हामीले सबै लघुवित्त संस्थाहरूलाई तपाईहरुले म्याक्सिमम ब्याज दर चाहिँ 18% मात्रै दिन पाउनुहुन्छ क्लाइन्टलाई भनेका छौं। अनि अब 18% भन्दा बढीमा लगानी गर्न नपाउने अनि कर्जा लिन चाहिँ उहाँहरूलाई चाहिँ 13-14% पर्दाखेरि उहाँहरूको बीचको मार्जिन चाहिँ अत्यन्त कम भइरहेको अवस्था छ। त्यसले गर्दा त्यो कम भन्दा कम मार्जिनमा उहाँहरूलाई काम गर्न गाह्रो छ। गैर सरकारी तवरबाट गरिबी निवारणकै लागि काम भइरहँदा सरकारी सहयोगको अपेक्षा समेत छ। भएका कानूनी प्रावधान र नीतिगत विषयहरू गरिबी घटाउने कार्यक्रमको व्यवहार र कार्यान्वयनमा प्रभावकारी बनाउनु पर्ने बहस छ। लघुवित्त भन्नाले विभिन्न किसिमका कानूनी प्रावधानबाट लघुवित्त संस्थाहरू अहिले भएको छन्। जस्तो एउटा उदाहरणको लागि जो नेपालमा बढी सक्रिय र जसको कभरेज बढी छ त्यो भनेको घ वर्गको लघुवित्त विकास बैंक अथवा लघुवित्त वित्तीय संस्थाहरू हुन्। त्यो चाहिँ हामी जो चाहिँ अब सामान्य भाषामा लघुवित्त बैंक भनौँ है त। लघुवित्त बैंकहरू चाहिँ पहिले त कम्पनी हुन् हैन, त्यसकारण हामी लिमिटेड कम्पनीबाट हामी दर्ता भयौँ हैन। त्यसकारण कम्पनी कानुन भएका लिमिटेड कम्पनीले पालना गर्नुपर्ने अब्लिगेसनहरू सबै हामीले पालना गर्नुपर्ने हुन्छ, यो एउटा कुरा। त्यसपछि त्यो मात्रै भएन, हामी चाहिँ वित्तीय संस्था हो हैन, पैसाको कारोबार गर्ने हामी संस्था भए हुनाले राष्ट्र बैंकबाट हामीले स्वीकृति लिनुपर्छ। अनुमति नलगेर नेपालमा पैसाको कारोबार गर्न पाउँदैन कसैले हैन, हामीले लगानी असुली गर्न पाउने। त्यसकारण अहिले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अब 2073 भनौँ न, पहिलेको चाहिँ 2073 अन्तर्गत हामी सञ्चालित छौँ। कम्पनी ऐन अन्तर्गत हामी दर्ता भयौँ, त्यो उसमा राष्ट्र बैंकबाट हामीलाई सञ्चालित भयो। त्यसपछि के भयो, अर्को चाहिँ हामी चाहिँ लिस्टेड कम्पनी हो हेर्नुहोस् हैन। लिस्टेड कम्पनी भने हाम्रो पुँजी बजारमा हामी लिस्टेड छ, हाम्रो सेयर कारोबार हुन्छ, हामीले पब्लिकलाई पनि हामीले सेयर दिएका छौँ। त्यो हुना बित्तिकै हाम्रो धितोपत्र बोर्ड नेपालको पनि केही प्रावधानहरू छ, ती प्रावधान पनि हामीले पालना गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो ट्रेडिङ चाहिँ के अरे स्टक मार्केटमा भयो हुनाले स्टक एक्सचेन्जका केही प्रावधानहरू छ, ती पनि पालना गर्नुपर्ने हुन्छ। पुरानो लघुवित्त नीतिलाई समय सापेक्ष बनाउन माग गरिएको छ। 13-14% कर्जा उठाएर कमर्सियल ब्याङ्कको डिप्राइभ सेक्टरको कर्जा उठाएर
18% मा ब्याज लगानी, के अरे 18% मा कर्जा लगानी गर्नुपर्ने अवस्थाहरू देखिएको छ। अब 13-14% मा उठाएर 4% जम्मा लिएर सम्पूर्ण कष्टहरू तान्न लघुवित्त संस्थालाई एकदमै समस्या परेको छ। यसमा यो जुन 18% को जुन क्याप छ, मलाई लाग्छ त्यो अहिले अब सान्दर्भिक छैन। देशैभरबाट गरिबी निवारण गर्ने अर्जुन दृष्टिका लागि लघुवित्त सेवाको प्रभावकारिता नै रामबाण बन्न सक्छ। सबैको ध्यान एउटा अर्जुन दृष्टि के हुनु पर्यो भने जनतालाई चाहिँ कसरी माथि उठाउने, गरिबी निवारणमा चाहिँ कसरी चाहिँ छिटोभन्दा छिटो परिणाम प्राप्त गर्ने र साँच्चीकै गरिब जनताले यो लोकतन्त्रमा, यो गणतन्त्रमा अब हामी आर्थिक रूपमा पनि, राजनीतिक रूपमा त हामीले गणतन्त्र प्राप्त गर्यौँ, लोकतन्त्र प्राप्त गर्यौँ, आर्थिक रूपमा पनि हामीले लोकतन्त्र प्राप्त गर्यौँ, हामी गणतन्त्रमा छौँ र साँच्चीकै हामी अब चाहिँ यो हाम्रो देश चाहिँ गरिबी बाँड्ने देश होइन, हाम्रो देशले चाहिँ गरिबी उन्मूलन गरेर चाहिँ हामीलाई सबल, सक्षम, आत्मनिर्भर बनाउँछ भन्ने एउटा विश्वास, एउटा ट्रस्ट राज्यप्रति, संसदप्रति र गरिबी निवारणको उद्देश्य लिएर बनेका संस्थाप्रति जनताको बन्ने अवस्था सिर्जना गर्नुपर्छ। बिना धितो ऋण लिएर व्यवसायको वातावरण बनाइदिने लघुवित्त कार्यक्रमहरूलाई प्रोत्साहन गर्नुपर्ने अपेक्षा छ। सामाजिक आर्थिक रूपान्तरणका लागि जनतालाई विभिन्न पेशामा रोजगारी सृजना गर्ने र उद्यमी बनाउन लघुवित्त कार्यक्रमहरू प्रभावकारी बनिरहेका छन्। हाम्रो जन्म चाहिँ कम्पनी ऐनबाट भयो। हामी सारा चाहिँ उ गर्छौँ, त्यो के अरे कारोबार जति गर्छौँ त्यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन भयो, त्यसपछि धितोपत्र बोर्ड भयो, त्यसपछि नेपाली स्टक एक्सचेन्ज भयो, यी प्रावधान छ। र यसमा पनि हामी एउटा वित्तीय संस्था, घरको वित्तीय संस्था भएको हुनाले नेपाल राष्ट्र बैंकले हामीलाई क्लोजली हाम्रो सुपरभिजन, मोनिटरिङ, इन्स्पेक्सन, निर्देशन आदि चिजहरू नेपाल राष्ट्र बैंकले गर्छ। कमर्सियल ब्याङ्कबाट लिइने करमा भन्दा गरिबहरूका लागि काम गर्ने लघुवित्त ब्याङ्कहरूलाई केही सहुलियतको आशा छ। गरिब तथा विपन्न वर्गलाई गर्ने सरकारले पनि है यो कर, यो कमर्सियल ब्याङ्क र यो लघुवित्तले बराबरै किसिमबाट कर तिर्ने व्यवस्था रहेको छ अहिले। ठिक छ, यो फेरि यसको अर्थ यो कर जुन अहिले 30% तिरिरहेका छौँ, यो कर फेरि लघुवित्तका ब्याङ्कका उसलाई सञ्चालकहरूलाई दिनुपर्छ भन्ने कुरो नि होइन, त्यसका सेयर होल्डरलाई दिनुपर्छ पनि मैले भन्न खोजेको होइन। त्यसबाट अब कति पर्सेन्ट, 30%मा 5% रकम भयो भने जुन ठाउँमा सेवा पुगेको छैन त्यो ठाउँमा सेवा दिनको लागि कोषको रूपमा राखेर त्यो जुनले सेवा पाएको छैन होइन ती व्यक्तिहरूलाई सेवा दिनको लागि यो व्यवस्था गर्न सकेमा बडो राम्रो हुन्छ। लघुवित्तहरूले लिने ब्याजको सवालको यथार्थता समेत बुझ्न र बुझाउन जरुरी छ। ब्याज दर बढी भएको हुनाले नै हामीले 18% ब्याज दरको काम गरेका छौँ। अब स्प्रेडमा चाहिँ पनि उहाँहरूको अलिकति हामीलाई अलिकति समस्या, 7% स्प्रेडमा काम गर्नुहोस् हामीले भनेका छौँ, त्यसमा अलि हामीलाई गाह्रो भयो भनिरहनु भएको छ। अब हामीले इन्डस्ट्रीको ओभरअल स्थितिहरूलाई हेरेर चाहिँ हामीले चाहिँ त्यसलाई एड्रेस गर्दै आउने स्थितिहरू हुन्छ। हामी विगतदेखि नै त्यसरी गरिरहेका छौँ। नेपाल राष्ट्र ब्याङ्ककै संस्था भन्नुहुन्छ भने हामी लघुवित्त फ्रेन्डली छौँ र यो कारणले नै आज यति धेरै लघुवित्तहरूको चाहिँ नि ग्रुमिङ भइरहेको हो नेपालमा। तालिम, कार्यक्रम, सेवा, अनुगमनदेखि कार्यान्वयनसम्ममा लघुवित्त ब्याङ्कहरूको काममा सरकारी साथ र सहयोग निरन्तर आवश्यक छ। 7% भन्दा बढीको अन्तर गर्न पाइँदैन, त्यसले पनि ब्याज दर नियन्त्रण गर्न रोकेको छ एउटा। अर्को कुरो, अहिले पछिल्लो समयमा लघुवित्त संस्थाहरूलाई स्थानीय तहमा परिचालन गर्नलाई कठिन भयो भन्ने उद्देश्यले गुनासाहरू पनि आए। सरकारले अहिले जुन ठाउँमा कमर्सियल वाणिज्य ब्याङ्कहरूको पहुँच पुगेको छैन, जुन ठाउँमा विकास ब्याङ्कहरू पुगेका छैनन्, जुन ठाउँमा वित्त कम्पनीहरू पुगेका छैनन्, त्यस्ता ठाउँमा लघुवित्त संस्थाहरूले आफ्ना शाखा विस्तार गर्न चाहेमा सहुलियतपूर्ण तरिकाले
विभिन्न सुविधाहरू दिएर शाखा विस्तार गर्नलाई नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति पनि दिएको छ। मौद्रिक नीति मार्फत विपन्न वर्ग कर्जा लगानी गर्दा सिधै लगानी गर्न सक्ने अवस्था नभएमा लघु वित्त संस्था मार्फत पनि गर्न सक्ने, माइक्रो फाइनान्सलाई लगानी गर्ने र तिनीहरूले तल्लो वर्गलाई लगानी गर्ने किसिमले एक किसिमको बिचमा लेयर थपिदियो, जसले गर्दा लघु वित्त संस्थाहरूलाई वाणिज्य बैङ्कहरूबाट पुँजी प्राप्त गर्न, ऋण लिउन त्यो सहुलियत ब्याज दरमा हुन्छ र लगानी गर्न सहज हुने हुनाले उनीहरूलाई पुँजीको लागि पनि सहज भयो, पुँजीको प्राप्तता पनि भयो र ब्याज दरमा पनि केही एउटा सीमा निर्धारण गरिदिएको हुनाले सीमान्तकृत जनताले त्यति ठुलो ब्याज दर तिर्नुपर्ने अवस्था छैन र जति ब्याङ्कबाट वित्तीय संस्थाबाट कति कुन रूपमा ब्याज लिन्छ त्यसमा 7% भन्दा बढी बढाउन नपाउने भएको हुनाले ब्याजको पनि एउटा सीमा निर्धारण भएको छ। यसले गाउँ गाउँमा पुँजी परिचालन गर्न, सानो सानो बचत परिचालन गर्न, गरिबी निवारण गर्न, रोजगारी सिर्जना गर्न सबै कुरामा अत्यन्त सकारात्मक भूमिका खेलेको छ। अर्थ र सिपको अभावमा गरिबीले जकेडिएका नागरिकहरूका लागि समृद्धिको सपनालाई विपना तुल्याउने सामर्थ्य राख्न सक्छन् लघुवित्त कार्यक्रमहरूले। राष्ट्र ब्याङ्क र लघुवित्त ब्याङ्कहरूको सहकार्य भनेकै गरिब विपन्नहरूको भविष्य उज्जवल बनाउने मार्गचित्र हो। नियमन निकायका रूपमा राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता बढाउँदै लघुवित्तहरूको मेहनत र प्रभावकारिताको मूल्याङ्कन गर्ने र सोही अनुरूप नीति, नियम र कानूनहरूको तर्जुमा भएमा गरिबी निवारणको क्षेत्रमा फड्को मार्न सकिने अवस्था छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी जुन ऐनहरू अहिले जुन बनेको छ त्यसमा यो घ श्रेणीको जुन लघुवित्त ब्याङ्कहरूले ब्याङ्क लेख्न नपाउने भन्ने व्यवस्था भएको रहेछ। अब त्यसमा चाहिँ यो पनि अत्यन्तै दुःख लाग्दो कुरा हो। अब यो ब्याङ्क सुविधा भनेको टाठो बाठो मान्छे, सहरका बजारका मान्छे, सम्पन्न मान्छेले मात्रै ब्याङ्कका सुविधा लिन पाउने र ब्याङ्कबाट सुविधा पाउने र अन्य गरिब तथा विपन्न वर्गले अहिलेसम्म पाएको सुविधा पनि त्यो ब्याङ्किङ सेन्टरबाट नपाइकन अब चाहिँ संस्थाहरूबाट, लघुवित्त संस्थाहरूबाट मात्रै उपलब्ध हुने भन्ने खालको सुनियो। यो कसरी यस्तो व्यवस्था हुन सक्यो? गरिब तथा विपन्न वर्गले पनि यसको पहुँच अझै बढाउँदै गएर अझै उनीहरूलाई दिनुपर्ने ठाउँमा ती संस्थाहरूले ब्याङ्किङ लेख्न नपाउने अवस्था अत्यन्त यो दुःख लाग्दो कुरो भएको छ। वित्तीय साक्षरताको माध्यमबाट गरिब विपन्नहरूलाई अर्थ कारोबारसँग जोड्न सकिन्छ। घर दैलोमा नै आउने आर्थिक सहयोगले झोपडीका घर परिवारमा लगानीको अंकुर छरिने गरेको छ। नेपाल सरकारले हालै वित्तीय क्षेत्र विकास रणनीति 2073 जारी गरेको छ। यसले बैंक, वित्तीय संस्था, बीमा, धितोपत्र लगायतका सम्पूर्ण वित्तीय क्षेत्रको सञ्चालन, व्यवस्थापन, अनुगमन र यसलाई विस्तार गर्ने काममा यो रणनीति नै एउटा महत्त्वपूर्ण औजार हो। यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, नेपाल राष्ट्र ब्याङ्क ऐन लगायतलाई ध्यानमा राखेर गाउँ गाउँमा बैंकिङ सेवाको विस्तार गर्ने, वित्तीय सेवाको विस्तार गर्ने, वित्तीय साक्षरताको अभियानै चलाएर अगाडि बढ्ने किसिमले ल्याइएको हो र यसैको आधारमा नेपाल राष्ट्र ब्याङ्कले लघु वित्त संस्थाहरूलाई हेर्नलाई छुट्टै एउटा विभागै बनाएको छ र हाम्रो वित्तीय क्षेत्र विकास रणनीतिले पनि लघु वित्त विकास संस्थाहरूको क्षमता अत्यन्त कमजोर छ, संस्थागत सुशासन कमजोर छ। क्षमता वृद्धि, संस्थागत सुशासनमा जोड दिने र यिनीहरूको व्यवस्थापनलाई सबल बनाएर अगाडि बढ्नलाई नियमित रूपमा अनुगमन र सुपरिवेक्षणको व्यवस्था मिलाएका छौँ। यसको सम्पूर्ण जिम्मेवारी अहिले नेपाल राष्ट्र ब्याङ्कले लिएको छ, जसले गर्दा लघु वित्त संस्थाहरूको व्यवस्थापन गर्न सहज होस् भन्ने सरकारको आफ्नो चाहना छ। लघुवित्त ब्याङ्कहरूले डिपोजिट लिन पाउनुपर्ने विषय समेत उठिरहेको छ। जुन लघुवित्त जुन ब्याङ्कहरू संस्थाहरूको लागि चाहिँ यो डिपोजिट लिने व्यवस्था दिएको छैन। यो पनि अत्यन्तै एउटा अहिलेको सन्दर्भमा सान्दर्भिक जस्तो लाग्दैन मलाई। लाइसेन्स धेरै लिने र दुरुपयोग हुन सक्ने खतराबाट समेत जोगाउन जरुरी छ।
भोलिका दिनहरूमा थप लघु वित्त संस्थाहरूका रिटेलको पनि हामीले चाहिँ पुँजी बढाउनु पर्ने अवस्थाहरू छ। यद्यपि अहिले यति बेला चाहिँ केही नयाँ संस्थाहरू चाहिँ मार्केटमा आइरहेको अवस्थामा तत्काल पुँजी वृद्धि गरिदिँदाखेरि उहाँहरूलाई चाहिँ अलिकति पुर्याउनको लागि समस्या पर्न सक्ने अवस्थाहरू रहने भएकोले हामीले तत्काल पुँजी वृद्धिको अवस्थाहरूलाई अगाडि सारिरहेका छैनौँ। तर मार्केटमा भएका चाहिँ पुराना लघु वित्त संस्थाहरूले पुँजी वृद्धिलाई पनि क्रमशः उहाँहरूले स्वतः स्फूर्त रूपमा वृद्धि गर्दै लगिरहनु भएको अवस्थाहरू पनि छ। त्यसकारणले हामीले चाहिँ के हुने हो भनेदेखि त्यसलाई चाहिँ सञ्चालन गर्ने क्रममा अप्ठ्यारा सारागाराहरू आइदियो भने त्यस्ता साह्रो गाह्रो अवस्थाहरूलाई फुकुवा गरिदिने कुराहरू हो। हाम्रा निर्देशनहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ उ गरेर लिएर जाने हो। माफिया एक्टले निम्ताएको बहस समेत टटकारो छ। कम्पनी रजिस्ट्रारले एनजिओलाई सेयर हाल्न नमिल्ने भन्ने गरेको निर्णयले समेत लघुवित्तमा अन्योलता ल्याएको छ। अब आफ्नो खुट्टामा लघुवित्त संस्थाहरू आफ्नो खुट्टामा उभिनको लागि उनीहरूलाई पनि रिसोर्स आफै सङ्कलन गर्ने व्यवस्था गर्नुपर्छ। कि नीतिगत व्यवस्था गरेर अरू 5%मा 7%, 10% लैजानु पर्यो? त्यो चाहिँ वाणिज्य ब्याङ्कले फेरि मान्ने सम्भावना अलिक कम छ, किनभने यो चाहिँ हामीलाई बाध्य नपार भनिरहेको छ उनीहरूले होइन। यो उसको आधारमा अब त्यसको भनेको आफ्नै खुट्टामा उभिन भनेको हामीले डिपोजिट मोबिलाइजेसन हामीले गर्नुपर्ने हुन्छ। डिपोजिट मोबिलाइजेसन सर्टेन कन्डिसनमा, सर्टेन प्रुडेन्सियल नर्म्स छ राष्ट्र ब्याङ्कको उसमा, यस्तो यस्तो कन्डिसनमा गर भनेर दियो भने अनि हामीले गाउँघरमा त्यो बचतको सेवा पनि दिन सक्छौँ। अहिले त हाम्रो समूहबाट मात्रै हामीले बचत सङ्कलन गरेका छौँ। समूहभन्दा बाहिरको पनि मान्छे छन् जसले चाहिँ ब्याङ्किङ सेवा अहिले पनि पुगेको छैन। अहिले पनि 40% चाहिँ के अरे यो फर्मल उसबाट चाहिँ सेवा नपुगेको भनेर आइरहेछ। त्यो चाहिँ त्यो गर्नको लागि रिसोर्स मोबिलाइजेसन राष्ट्र ब्याङ्कले दिनुपर्छ। एकै ठाउँमा केन्द्रित लघुवित्त कार्यक्रमहरूलाई सबैतिर विकेन्द्रीकृत गरिनु आवश्यक छ। अझै पनि लघुवित्त संस्थालाई एकदमै दुर्गम क्षेत्रमा गएर काम गर्न उत्प्रेरणा त्यो खालको चाहिँ सहज वातावरण अझै छैन, किनभने त्यसमा सहज जान कानुनी रूपमा रोकिएको छैन। तर काम गर्न उत्साह त्यसलाई इन्करेज गर्ने होइन प्रोत्साहित गर्ने कुराहरू चाहिँ अझै राष्ट्र ब्याङ्कबाट नेपाल सरकारबाट भएको छैन। त्यो कुरामा चाहिँ अझै हाम्रो अनुरोध राष्ट्र ब्याङ्कलाई हामीले गरिरहेका छौँ, हाम्रो निकाय र अरू नेपाल सरकारका निकायहरूलाई पनि। तर जे जति भएको छ अहिलेसम्म भएको छ। तर अब मैले देखेको दुर्गम क्षेत्रमा अझै विपन्न एउटा जिल्लाको एउटा सर्टेन गाउँमा त पुग्यो, एउटा जिल्ला सदरमुकाममा त पुग्यो, त्योभन्दा निकै दुर्गम ठाउँमा कसरी जाने त, जहाँ चाहिँ सञ्चालन खर्च एकदमै अत्यधिक बढी हुन्छ। त्यो बेलामा चाहिँ विशेष एउटा सहयोग विशेष खालको चाहिँ प्रावधान राखेर नेपाल सरकारले अथवा नेपाल राष्ट्र ब्याङ्क सरकारको प्रतिनिधि संस्था हाम्रो नियामक निकाय राष्ट्र ब्याङ्कले त्यो कुरालाई पहल गर्नुपर्छ। हाम्रो त्यो कुरा हामीले पटक पटक राष्ट्र ब्याङ्कसँग कुरा पनि गरिरहेका छौँ। यो दुर्गममा जाने प्रावधानहरूलाई अझै सजिलो केही बनाइदिनु पर्यो, अलिक उत्साह केही इन्करेज गर्नु पर्यो माइक्रो फाइनेन्सलाई भन्ने कुराहरू सम्भवतः आगामी दिनहरूमा त्यो पनि हुन्छ होला। भइरहेका ठाउँहरू भन्दा पनि सेवा नपुगेका र जनताहरूको पहुँच नभइरहेका ठाउँहरूमा लघुवित्तको योगदान थपिन जरुरी छ। लघुवित्त वित्तीय संस्थाहरू गाउँ केन्द्रित हुनुपर्छ, गरिबसँग जोडिनुपर्छ, गरिबी निवारणमा उनीहरूको चाहिँ ध्यान जानुपर्छ र कानुन सम्मत तरिकाले कानुनमा टेकेर आफ्नो लक्ष्य पुरा गर्ने गरी जानुपर्छ। र यो सहर केन्द्रित हुने भन्दा पनि गाउँ केन्द्रित हुने, आफूलाई नाफा कमाउने भन्दा पनि चाहिँ यो गरिबलाई त्यहाँका जनतालाई चाहिँ सुविधा दिने, फाइदा दिने र सदस्यहरू बढी बलिया हुने, सदस्यहरू बढी सक्षम हुने र सदस्यहरूको आर्थिक जीवनस्तर उठाउने ढङ्गले केन्द्रित हुन सक्यो भने ती संस्थाहरू चाहिँ आफ्नो लक्ष्यमा चाहिँ सफल हुन सक्छ। सरकारी कार्यक्रम, बजेट र गरिबी निवारण शीर्षकमा राखिएका नीतिगत विषय, कार्यक्रम, योजना र निर्णयहरूमा लघुवित्त ब्याङ्कहरूलाई समावेश गरेर कार्यान्वयनमा जाँदा प्रभावकारी बन्न सक्छ। नीतिगत बनाउँदाखेरि दीर्घकालमा हेरेर गर्नुपर्छ। एउटा कसैले बदमासी गर्यो, एउटा कोही चाहिँ ओभर कमर्सियलाइजेसन भयो, एउटा कसैको मिसन ड्रिफ्ट भयो भनेर त्यसको आधारमा नीति बनाउने होइन। समग्र रूपमा प्रुडेन्सियल रेगुलेसन भनेको सबैले पालन गर्नुपर्छ। त्यो पालन नगर्यो भने देशको अर्थतन्त्र डामाडोल हुन्छ। त्यसको आधारमा चाहिँ राष्ट्र ब्याङ्कले नीति बनायो भने लघुवित्त सक्षम छन्। अहिले 75 जिल्लामा छन्। हरेक सुगममा, दुर्गममा, हार्ड टु रिच एरियामा लघुवित्त पुगिसकेका छन्।
22 लाख सदस्यहरूको हातमा 1.5 खरब रुपियाँ लोन औषधि निम्न कम होइन र जसले चाहिँ बचत गर्न जसँग छैन भने त्यो अहिले त्यो बचत हामीसँग ती महिलाहरूको त्यो 22 लाख मान्छेको महिलाहरूको बचतकै कुरा गऱ्यो भने हामीसँग 36 अरब छ। त्यो सानो पुँजी त होइन, सानो पुँजी निर्माण त भएको त होइन। त्यो त हामीले गरेको त हामी विपन्न वर्ग नै सेवा गरिरहेको छौँ, हामी ठुल्ठुलोलाई त सेवा गरिरहेको छैनौँ। त्यसैले त्यो रूपमा हेरियोस्। छरिएर रहेका 48 लघुवित्त ब्याङ्कहरू र छाता सङ्गठन नेपाल माइक्रो फाइनान्स एसोसिएसनको सान्दर्भिकता र भूमिकालाई राष्ट्रिय महत्त्वको एजेन्डा बनाएर अख्तियार गर्न जरुरी छ। कमभन्दा कम मार्जिन, कमभन्दा कम मुनाफामा तपाईँहरूले संस्था सञ्चालन गर्न प्रतिबद्ध रहनुपर्छ र त्यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको अभियानलाई सार्थ पार्नको लागि नेपाल राष्ट्र ब्याङ्क चाहिँ एउटा सहकार्य गर्न तयार छ। राष्ट्र ब्याङ्क तपाईँहरूलाई चाहिँ सुमधुर बाटो निर्माण गरिदिनको लागि चाहिँ सदा प्रयत्नशील रहन्छ र लघुवित्त संस्थाहरूमा भएका विद्यमान कमी कमजोरीहरू, विद्यमान चुनौतीहरूलाई चिर्दै यहाँहरू चाहिँ अगाडि बढ्नुहोस्। लघुवित्त संस्थाहरूलाई, लघुवित्त क्षेत्रलाई, लघुवित्त समग्र उद्योगलाई मर्यादित र व्यवस्थित ढङ्गले अगाडि बढेको हेर्न चाहन्छौँ हामी। त्यसमा तपाईँहरू अगाडि बढ्नुहोस्, लघुवित्त कर्मीहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। गरिबी र गरिबी निवारणसँग जोडिएका विषय तथा कार्यक्रमहरूलाई लघुवित्त कार्यक्रम मार्फत नै अघि बढाउँदा सबै जनतामा आर्थिक सम्पन्नताको दृश्यसहित देश समृद्धिको ढोका खुल्नेछ।